ठुमक ठुमक जब हिट जाए तू हेलो गाइस, भिडियोको प्रिभ्यू त अलरेडी हेर्नु भयो। हजुरले पनि त्यस्तो टाइपको भिडियो बनाउन सक्नुहुन्छ। यस्तो टाइपको भिडियो अहिले टिकटकमा एकदमै ट्रेन्डमा चलिरहेको छ। सो हजुरलाई वान क्लिकमै बनाउन सिकाउँछु। फर्स्टमा हामीले यहाँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँ क्यापकट सर्च गर्नु होला। सो हजुरले डाउनलोड गर्नुभएको छ भने डाउनलोड गर्नु होला, गर्नुभएको छैन भने छ भने यहाँ क्यापकट सर्च गरेर यस्तो टाइपले अपडेट गर्नु होला। मेरो अपडेटको अप्सन आएको छ, अपडेट गर्नु होला। गरिसकेपछि यहाँनिर अपडेट हुनेछ। सो 100% हुन दिनु होला। यहाँ देख्न सक्नुहुन्छ म 100% हुन दिन्छु। यहाँ मेरो 0% 1% जस्तो दिएर 100% दिए हुन्छ। क्यापकटमा जानु होला। सो अपलोड भयो भने सो न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। गरिसकेपछि नर्मल हाम्रो पिक्चरलाई सिलेक्ट गर्नु होला। सो भिडियोलाई सिलेक्ट गरिसकेपछि क्रिएट भिडियोमा क्लिक गर्नु, यस्तो टाइपले गर्नु होला र हजुरको कस्तो टाइपले आउँछ। सो मैले चाहिँ यहाँ माथि क्लिक गरेर यस्तो टाइपले ल्याउँछु। फर्स्टमा चाहिँ हाम्रो रेसियो सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो रेसियोमा क्लिक गर्नु होला र 9:60 को रेसियो टिकटकको रेसियो राख्नु होला। सो राखिसकेपछि हजुरले टिकटकमा हाल्न चाहनुहुन्छ भने टिकटकै रेसियो राख्नु होला। गरिसकेपछि अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ ब्रेकलीमा क्लिक गर्नु होला र स्टारमा क्लिक गर्नु होला। त भेलोसिटीमा जानु होला। गरिसकेपछि हजुरले चाहिँ आफ्नो क्यापकटलाई अपडेट गरिरहनुपर्छ। सो अपडेट गर्नुभयो भने चाहिँ यस्तो टाइपको तपाईँको फिचर आउनेछ। सो रेडियो जुममा यस्तो टाइपले सो हजुरले चाहिँ इन्टरनेट चाहिँ अन गरिरहनुपर्छ। यस्तो टाइपले 100% हुन दिनु होला। 99% भएको छ मेरो। 100% भइसकेपछि यस्तो टाइपको हाम्रो भिडियो बन्नेछ। सो भइसकेपछि अब चाहिँ हाम्रो यहाँनिर भिडियोलाई एक्सपोर्ट गर्नुपर्ने हुन्छ। सो माथि एको अप्सन छ, त्यसमा क्लिक गर्नु होला। गरिसकेपछि यहाँनिर डिभाइसमै हामीले राख्न चाहनुहुन्छ भने सेभ टु डिभाइसमा यसरी क्लिक गर्नु होला। हजुरको भिडियो सेभ भइसकेको छ तपाईँको डिभाइसमा। सो यहाँनिर 100% हुन दिनु होला। सो भइसकेपछि हजुरले फर्स्ट गर्नु होला।